नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। पोखरा मुगलिन सडक विस्तारबारे पोखरा महानगरपालिकाका प्रमुख र एडिबी निर्देशक बीच छलफल, काममा समस्या देखिए तत्काल समाधान गर्न महानगरको प्रतिबद्धता। पोखराको बाराहीघाटमा निर्माणाधीन शौचालयको काममा अल्पकालीन अन्तरिम आदेश जारी, निर्माणाधीन काममा भाँजो हाल्ने काम गरिएको महानगर प्रमुखको गुनासो। निर्माण प्रारम्भ भएको दुई दशक बित्दासम्म कालीगण्डकी करिडोर अल्पत्र, सडक बगरमा परिणत भएको जनगुनासो। तनहुँको भानु नगरपालिकामा महिलाद्वारा लोपुन्मुख पाउदुरे नाच प्रस्तुत, संस्कृति संरक्षणमा जोड। र कावासोती साइक्लिङ ग्रुपमा आबद्ध युवाद्वारा 50 किलोमिटर यात्रा तय, यात्रामा 95 युवाको सहभागिता। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ पोखरा मुगलिन सडक विस्तारको प्रसङ्गबाट। पोखरा मुगलिन सडक विस्तार आयोजनाको पोखरा खण्डको काम अगाडि बढाउने विषयमा नगर प्रमुख धनराज आचार्य र एडिबीको बीच छलफल भएको छ। छलफलमा एडिबीका निर्देशक सल्लाहकार मोहम्मद जाविब र मिसन लिडर सिनवाई चाङ लगायतको सहभागिता थियो। टोलीमा परियोजना निर्देशक चुडाराज ढकाल, यातायात विज्ञ भूपेन्द्र भट्ट, परियोजना विश्लेषक प्रमोद पुडासैनी र प्रोजेक्ट म्यानेजर अमित कुमार श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। भेटका क्रममा पोखरा मुगलिन सडक विस्तार आयोजनाको पोखरा खण्डमा काम अगाडि बढाउने विषयमा छलफल भएको प्रमुख आचार्यले बताउनुभयो। महानगरपालिकाको तर्फबाट यस खण्डमा काम अगाडि बढाउन कुनै समस्या नरहेको र काम गर्दै गर्दा कुनै प्रकारको समस्या देखिए तत्काल समाधानका लागि महानगर पालिका प्रतिबद्ध रहेको आचार्यले बताउनुभयो। राजमार्ग एसियाली विकास बैंक एडिबीको सहयोगमा विस्तार गरी 4 लेनको बनाउन लागि हो। सडक आयोजनाको मापदण्ड अन्तर्गत पोखरा खण्ड 46 मिटर चौडाईको हुनेछ। पोखराको फेवताल नजिक बाराहीघाटमा निर्माणाधीन शौचालयको काममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अदालतको आदेशसँगै पोखराका मेयर धनराज आचार्यले आदेशको पालना गर्ने बताउनु भएको छ भने रिट दायर गर्नेप्रति असन्तुष्टि जनाउनु भएको छ। पोखराको पर्यटकीय क्षेत्रमा सार्वजनिक शौचालयको आवश्यकता महसुस गर्दै निजी कम्पनीको सहयोगमा निर्माणाधीन कामलाई भाँजो हाल्न रिट दायर गरिएको उहाँको गुनासो छ। उहाँले निर्माणाधीन शौचालय वातावरण मैत्री र अत्याधुनिक हुने भन्दै ललितपुरमा बनेको त्यही मोडलको शौचालयलाई सामाजिक सञ्जाल मार्फत दृष्टान्तको रूपमा पेश गर्नुभएको छ। बहुराष्ट्रिय कम्पनी सूर्य नेपालको सामाजिक उत्तरदायित्व अन्तर्गत सो शौचालय निर्माण गर्न लागेको मेयरको भनाइ छ। 1.5 करोड लगानीमा बन्ने सार्वजनिक शौचालयबाट बायोग्यास निकालिने, वातावरण मैत्री हुने र त्यो कुनै कम्पनी वा व्यक्तिको जिम्मामा नदिएको पनि महानगरको जिकिर छ। तर रिट दायर भयो। लेकसाइडकै युवाहरूले दायर गरेको रिटमा अन्तरिम आदेश जारी भएको छ। यो प्रकरणले देशमा के साँच्चिकै आलोचनाकै लागि आलोचना गर्ने प्रविधि मौलाउँदै गएको छ त भन्ने प्रश्न उत्पन्न गराएको छ। वर्षाका कारण गाडी गुड्ने सडकमा ठुला ठुला ढुङ्गा मुढासहितको पहिरो थुप्रिएको छ। पहिरोले सडक छेकिँदा पैदल यात्रा पनि सहज छैन। बागलुङको बजार क्षेत्रमा बर्खामा पनि सडक सञ्चालन भए पनि ग्रामीण सडक भने पूर्ण रूपमा अवरुद्ध छन्। सडक अवरुद्ध हुँदा ग्रामीण क्षेत्रका हजारौँ नागरिक प्रभावित बनेका छन्। गाउँ गाउँसम्म सडक पुगेपछि स्थानीयले घोडा र खच्चड पाल्न छाडेका छन्। 1.5 दशक अघिसम्म अधिकांश ग्रामीण क्षेत्रमा
क्रमबद्ध रूपमा खच्चडले भारी बोकेको देखिन्थ्यो। टाडा टाडाबाट सामान डुवानी गर्नका लागि निकै सहयोगी साबित भएका खच्चड हिउँदको समय कामविहीन हुन्छन्। स्थानीयले कामविहीन खच्चडलाई पाल्न पनि चाहँदैनन्, तर बागलुङ धोरपाटन भलकोटको माथिल्लो क्षेत्र बोबाङ निसेल धोड लगायतका ठाउँमा खच्चडले सामान बोकेको देखिन्छ। हिउँदको समयमा गुमनाम जस्तै हुने घोडा खच्चडलाई स्थानीयले बर्खामा बजारदेखि गाउँसम्म सामान डुवानीका लागि प्रयोग गर्न थालेका छन्। केही दिनदेखिको बर्खाले निसी खोला, तमान खोला र धोरपाटनका अधिकांश सडक अवरुद्ध भएपछि ग्रामीण क्षेत्रका व्यापारीले घोडा खच्चड मार्फत सामान ओसार पोसार गरिरहेका छन्। गाडीको पहुँच नहुँदा यात्रा गर्न खाद्यान्न सामान, फेन्सी सामान तथा अन्य सामग्रीको डुवानीका निम्ति घोडा खच्चडको प्रयोग गर्ने गरेको खच्चड व्यवसायी मङ्गले बताउनु भएको छ। राष्ट्रिय कौरवको आयोजना कालीगण्डकी करिडोर निर्माण प्रारम्भ भएको दुई दशक बित्नै लाग्दा समेत बिजोग अवस्थामा रहेको छ। हरेक वर्ष जस्तो यो वर्ष पनि वर्षायाममा ठाउँ ठाउँमा पहिरो जाने र खोलामा पुल नबनेका कारण आवत जावत पूर्ण रूपले ठप्प भएको छ। बुलिङटार गाउँपालिका वडा नम्बर एकमा पर्ने कौडेको फुस्रे खोलाको पुल अझै पनि निर्माण हुन नसक्दा स्थानीयलाई शास्ति भएको छ। वर्षामा आउने फुस्रे खोलाको भेललाई तर्न स्थानीय ज्यानको जोखिम राखेर अस्थायी पुल मार्फत आवत जावत गर्ने गरेका छन्। बुलिङटार गाउँपालिका वडा नम्बर छका दर्जन बढी घरहरू काली करिडोर नै करिडोरकै कारण उच्च जोखिममा रहेका छन्, तर सरकारवालाको भने कुनै चासो देखाएका छैनन्। चीन र भारत जोड्ने आर्थिक समृद्धिको धरोहर मानिएको सडक खण्ड लामो समय बित्दा पनि निर्माण व्यवसायीको लापरवाहीका कारण सडक बगरमा परिणत भइरहेको जनगुनासो छ। नवलपुर, पाल्पा, गुल्मी, स्याङ्जा र बागलुङ गरी छ जिल्ला जोड्ने यस सडक खण्डमा कालो पत्रेको काम पनि लामो समयदेखि प्रारम्भ भइसकेको भए तापनि गुणस्तरहीन कालो पत्रे भएपछि अधिकांश ठाउँ बगरमा परिणत भएको हो। निर्माण व्यवसायीको चरम लापरवाही तथा स्थानीय सरकारको समेत यथोचित ध्यानाकर्षण हुन नसक्दा काली गण्डकी करिडोर समृद्धिभन्दा पनि अभिशाप बनेको छ। करिडोर प्रारम्भ जिल्ला नवलपुरको अधिकांश क्षेत्रमा निर्माण कार्यमा चरम लापरवाही भएको जनगुनासो छ। हरेक वर्ष करिडोर स्तर उन्नतिका लागि सरकारले अरबौँ बजेट छुट्याए पनि काम भने कछुवा गतिमा अघि बढिरहेको छ। करिडोर स्तर उन्नतिका लागि यो वर्ष 1,98,00,00,00,000 बजेट छुट्याइएको छ। पर्वतको कुष्मनगरपालिका 3 गुर्लुङको गौडामुनिमा शनिबार राति भएको जीप दुर्घटनामा एक बालिकाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतका प्रमुख सुमन न्युरेका अनुसार सदरमुकाम कुष्मबाट दुर्लुङका लागि छुटेको G1J5229 नम्बरको जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा परि गम्भीर घाइते भएकी कुष्म 3 7 वर्षीय बालिका शीतल विकको उपचारका क्रममा निधन भएको छ। टाउको र आँखामा गम्भीर चोट लागेका कारण उपचारकै क्रममा पर्वत अस्पतालमा मृत्यु भएको हो। सोही स्थानका 4 वर्षीय प्रिन्स छेत्री र 50 वर्षीय चन्द्रकला छेत्रीलाई थप उपचारका लागि गण्डकी अस्पताल पोखरा ल्याइएको छ। प्रहरीका अनुसार दुवैको अवस्था मध्यम छ। दुर्घटनामा परि दुर्लुङकै 3 वर्षीय सौरभ विक, 23 वर्षीय शान्ति विक, 70 वर्षीय कृष्ण प्रसाद पाध्याय, 16 वर्षीय निशान परियार, 55 वर्षीय हिरादेवी मगर, 35 वर्षीय मीन बहादुर छेत्री, 47 वर्षीय अमृत शर्मा, 76 वर्षीय भजत शर्मा पोखरा बस्ने 16 वर्षीय अमर विक घाइते भएका छन्। उकालो बाटोमा चढ्दै गरेको जीप अचानक अनियन्त्रित भई सडकबाट करिब 30-35 मिटर तल खसेको थियो। जीपका चालक प्रहरीको नियन्त्रणमा रहेको र जीप घटनास्थलमा सवारी धनीको जिम्मामा रहेको प्रहरी निरीक्षक प्रकाश रावतले जानकारी दिनुभएको छ। पूर्वी नवलपरासीमा भारतबाट ल्याएर लागू औषधको कारोबार गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। प्रहरीका अनुसार कावासोती र चोरमारामा बस जाँच गर्ने क्रममा चितवन भरतपुर नगरपालिका 21 शिवजी विक पक्राउ परेका हुन्। उनको साथबाट 327 थान लागू औषध बरामद भएको प्रहरीले जनाएको छ। महेन्द्र राजमार्ग हुँदै भारतको वाल्मीकि नगर र बुटीबारी सामान लिन जाने बहानामा युवाहरूले लागू औषध ल्याउने गरेको पाइएको प्रहरीले जनाएको छ।
कास्कीको माछापुच्छ्रे गाउँपालिका तीन घाचोकमा निर्माण गरिएको झोलुङ्गे पुलले स्थानीयवासीको दिनचर्या सहज बनाएको छ। घाचोकको भुलेज थर खहरे खोलामाथि 67 मिटर लामो झोलुङ्गे पुल निर्माणसँगै वरपरका लागि स्थानीयवासीको समय बचत भएको छ। पुलले घाचोकका 191 घरधुरीसहित 955 नागरिक प्रत्यक्ष लाभान्वित भएका छन्। निर्माण उपभोक्ता समितिका अध्यक्ष कमलबहादुर भुजेलले झोलुङ्गे पुल बनेसँगै स्थानीयलाई धेरै नै सहज भएको बताउनुभयो। उहाँले भिरको अप्ठ्यारो बाटो हुँदै खहरे तरेर वार पार गर्ने गरिएकोमा पुल निर्माणसँगै स्थानीयवासीको दैनिकी सहज भएको बताउनुभयो। पुलका वरिपरि दुवैतिरका नागरिक लाभान्वित भएका छन्। नेपाल सरकार झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत स्विस सरकारको प्रादेशिक सहयोग प्राध्यायक संस्था पोखरा, स्थानीय उपभोक्ता र नौलो घुम्ती नेपालको गरी 36,58,710 लागतमा पुल निर्माण गरिएको हो। पहिलो र दोस्रो विश्वयुद्धमा 80,000 बढी गोर्खा सैनिकले ज्यान गुमाएको तथ्याङ्क छ। तिनै विश्वयुद्धमा ज्यान गुमाएका 80,000 नेपालीको सम्झनामा स्याङ्जामा समाधि स्थल बनिरहेको छ, तर बनाउन सुरु गरेको करिब 1 दशक कटिसक्दा समेत पुरा हुन सकेको छैन, बरु बिजोग लाग्ने गरी अल्पत्र छ। स्याङ्जाको फेदीखोला गाउँपालिका 1 सालमै डाँडामा गोर्खा स्मारक निर्माण सुरु भएको 10 वर्ष भयो। 2070 असार 9 गतेदेखि निर्माण थालिएको गोर्खा स्मारकको कामले तीव्रता नपाउँदा अल्पत्र परेको हो। गोर्खा भूपुसैनिक सङ्घ गोसेले 80,000 वीर गोर्खालीको समाधि स्थल एक ठाउँमा बनाउने परिकल्पना गरेर काम सुरु गरेको थियो। नेपाल सरकारले हस्तक्षेप गरेपछि काम अल्पत्र परेको गेसोका सभापति पदमबहादुर गुरुङले बताउनु भएको छ। बेलायत सरकारको प्रलोभनमा नेपाल सरकारले लगानी गर्दा अल्पत्र परेको गुरुङको आरोप छ। हालसम्म करिब 15 करोड रुपियाँ लगानी भएको छ, जसमा नेपाल सरकारले 8 करोड लगानी गरेको गुरुङले जानकारी दिनुभएको छ। समाधिस्थल निर्माणको कामले पनि पूर्णता पाएको छैन, तर निर्माण पूरा नहुँदै कतिपय संरचना भत्कन थालेको छ। गोर्खा स्मारकलाई अन्तर्राष्ट्रिय मापदण्ड बनाएर बेलायतको प्रधानमन्त्री ल्याउने तयारी गरेकोमा नेपाल सरकारले हस्तक्षेप गरेको गुरुङको आरोप छ। गोर्खाको घाट्से गाउँपालिकाको पर्यटकीय पदमार्गमा सूचना बोर्ड राखिएको छ। नेपाल पर्यटन बोर्ड, गण्डकी प्रदेश र घाट्से गाउँपालिकाको संयुक्त साझेदारीमा पर्यटकीय पदमार्गमा सूचना बोर्ड राखिएको घाट्से मनास्लु पर्यटन विकास समितिका अध्यक्ष साने गुरुङले जानकारी दिनुभयो। पदमार्गमा पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई पर्यटकीय स्थानको उचाइ, पर्यटकीय गन्तव्य पुग्न लाग्ने समय, एक ठाउँदेखि अर्को ठाउँसम्मको दूरी लगायतका विषय सूचना बोर्डमा जानकारी दिएको उहाँले बताउनुभयो। घाट्से मनास्लु पर्यटन विकास समितिले पर्यटकीय पदमार्गको विभिन्न 5 स्थानमा सूचना बोर्ड राखेको उहाँले बताउनुभयो। पुरुषले महिला बनेर नाचिने पाउँदुरे नाच गाउँमा पुरुष नहुँदा भानु नगरपालिका 4 कुमाल गाउँका 2 महिलाले नै नाचेका छन्। भानु नगरपालिका 4 चुधी रमघामा आयोजित कार्यक्रममा 29 वर्षीय मनिषा र 42 वर्षीय हिरा कुमालले लोपोन्मुख पाउँदुरे नृत्यमा नाच्नु भएको हो। विभिन्न क्षेत्रबाट आउनुभएका पाहुनालाई देखाउन भनेरै आफूहरूले 5 दिन अघिदेखि लगातार मेहनत गरेर पाउँदुरे नाच्न सिकेको मनिषाले बताउनुभयो। 5 वर्ष पहिले नाच सिक्ने क्रममा सुरुका दिनमा गाउँकै केही व्यक्तिले महिलाले पाउँदुरे नाच्न हुँदैन भनेर असहमति जनाए पनि अहिले तिनै व्यक्तिले प्रशंसा गरेको देख्दा आनन्द लाग्ने गरेको हिराले बताउनुभयो। आफूहरूले पाउँदुरे नाच्न थालेपछि दिगो रूपमा संरक्षणका लागि आफूहरूले गाउँका अन्य साना बालबालिकालाई समेत नाच्न सिकाउँदै गरेको हिराको भनाइ छ। पाउँदुरे जनजातिमाझ लोपुन्मुख नाच हो। विभिन्न जात जातिले आफ्नो तवरले पाउँदुरे नाच्दै आएको पाइन्छ। यो नाचमा बिजबारे, मारुनी, मादले, गुरु लगायत आवश्यक पर्छ। यो नाच पुरुषले गुनियो चोली र गरगहना लगाएर महिला जस्तै बनेर नाच्ने चलन छ।
गण्डकी प्रदेशभित्रका विभिन्न पदमार्गमध्ये एक हो रोयल ट्रेक। तत्कालीन बेलायती राजकुमार चार्ल्सले 2039 पदयात्रा गरेको यो पदमार्गसँगै प्रदेशमा विश्वकै 10 उत्कृष्ट पदमार्गमध्येको अन्नपूर्ण चक्रीय पदमार्गदेखि धवलागिरी मदी सहस्राब्दी चर्चित पदमार्ग छन्। तत्कालीन समयमा युवराज चार्ल्सले विजयपुरस्थित चापको चौरबाट पदयात्रा थाल्नुभएको थियो। युवराज चार्ल्सले पदयात्रा गरेको रोयल ट्रेकको गरिमा र महत्त्वलाई जोगाउनका लागि विकासलाई कास्कीको रूपा गाउँपालिकाले प्राथमिकतामा राखेको छ। पछिल्ला समयमा यसको प्रवर्धनमा पर्यटन सम्बन्ध सङ्घ संस्थाले पनि जोड दिँदै आएका छन्। हाइकिङका माध्यमबाट पोखरा आसपासका पर्यटकीय गन्तव्य घरबास आदिको प्रवर्धन गर्दै आएको हाइकर्स क्लब नेपालले आफ्नो हाइकिङको 36 श्रृङ्खला रोयल ट्रेक क्षेत्रको पच भैया रूपाताल हुँदै हात्ती मैतासम्म सम्पन्न गरेको संयोजक कृष्ण राणा भाटले जानकारी दिनुभएको छ। संरक्षण र प्रवर्धनको अभावमा पदमार्ग हटाउँदै गएको वास्तविकतामा ऐतिहासिक महत्त्वको रोयल ट्रेकको महत्त्वलाई उजागर गर्ने लक्ष्यका साथ हाइकिङ सम्पन्न गरेको उहाँले बताउनु भएको छ। पच भैयाबाट सुरु गरिएको हाइकिङ रूपाताल, झोलुङ्गे पुल, जमनकुना, रूपाकोट रिसोर्ट हुँदै हात्ती मैता भ्यू टावरमा पुगी सम्पन्न भएको थियो। रूपा गाउँपालिकाका प्रमुख नवराज ओझाका अनुसार यो पदमार्ग क्षेत्रको प्रवर्धन र विकासमा रूपा गाउँपालिकाले जोड दिएको छ। पदयात्रासँगै धवलागिरी अन्नपूर्ण हिमश्रृङ्खलाको रमणीय दृश्य एकसाथ अवलोकन गर्न सकिने, बेगनास रूपा हुँदै फेवाताल, पोखरा तथा लेखनाथ दृश्यमा पर्यटक लोभिने गरेका छन्। आइतबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सुनको मूल्य आइतबार प्रतितोला 300 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रतितोला 1,12,200 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,11,650 रुपियाँमा कारोबार भइरहेको छ। त्यसै गरी आइतबार चाँदीको मूल्य भने स्थिर रहेको छ। कावासोती साइक्लिङ ग्रुपमा आबद्ध युवाले 50 किलोमिटर यात्रा गर्नुभएको छ। शनिबार बिहान कावासोती स्थित नर्मदेश्वर शिवालयबाट सुरु भएको साइक्लिङ ग्रुपले 3 नगरपालिकाको 50 किलोमिटर यात्रा गरेर शिवालयमै आएर टुङ्ग्याएको हो। यात्रामा 95 युवा सहभागी थिए। सहभागीले विभिन्न मठ मन्दिर र पर्यटकीय स्थल चक्कर लगाएका हुन्। कावासोती साइक्लिङ ग्रुपमा 80 युवा आबद्ध रहेको संस्थाका अध्यक्ष ज्योति श्रेष्ठले जानकारी दिनुभएको छ। शारीरिक तन्दुरुस्ती राख्न र पर्यटकीय स्थलको प्रचारमा साइक्लिङ ग्रुपको ठूलो भूमिका हुने मेयर भूषालले बताउनु भएको छ। अब मौसम समाचार। आइतबार देशभर आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य प्रदेशका थोरै र बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति मध्य र लुम्बिनी प्रदेशका आंशिकदेखि सामान्य बदली रही केही प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मध्य प्रदेश लगायत कोशी प्रदेशका तराई भूभागमा हावाहुरीको समेत सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पोखरा मुगलिन सडक विस्तारबारे पोखरा महानगरपालिकाका प्रमुख र एडिबी निर्देशक बीच छलफल। काममा समस्या देखिए तत्काल समाधान गर्न महानगर प्रतिबद्ध। पोखराको बाराही घाटमा निर्माणाधीन शौचालयको काममा अल्पकालीन अन्तरिम आदेश जारी। निर्माणाधीन काममा भाँजो हाल्ने काम गरिएको महानगर प्रमुखको गुनासो।
निर्माण प्रारम्भ भएको दुई दशक बित्दासम्म कालीगण्डकी करिडोर अल्पत्र सडक बगरमा परिणत भएको जनगुनासो। तनहुको भानुनगरपालिकामा महिलाद्वारा लोकोन्मुख पाउदुरे नाच प्रस्तुत, संस्कृति संरक्षणमा जोड। र कावासोती साइक्लिङ ग्रुपमा आबद्ध युवाद्वारा 50 किलोमिटर यात्रा तय, यात्रामा 95 युवाको सहभागिता। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।